साइलेन्सर बिना कुदाउनु लाग्यो बाइकले दुःख दियो। हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज शनिबार निस्केको छु तपाईँहरूसँग मिठो गफ अनि नयाँ भिडियो लिएर। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेरेर प्लिज लाइक र कमेन्ट गरिदिनु होला, मलाई साथ र सपोर्ट दिन नभुल्नु होला। अनि गाइजहरू, अस्ति शनिबार चाहिँ म नुवाकोट राइडको लागि निस्केको थिएँ है। अनि त्यतिखेर नाइट निस्किँदाखेरि चाहिँ मेरो बाइकमा धेरै प्रब्लम आयो अनि बाइक बनाउनु पनि थियो क्या। मेरो पछाडिको कैँची बुस स्विङ आर्म पनि गएछ है। अनि अगाडिको सकाइल चिल, राइटपट्टिको सकाइल चिल गएको छ। म चाहिँ यहाँ यो सुन्दरटोल भन्ने ठाउँ हो, यो बौद्ध जोरपाटी सुन्दरटोल भन्छ। यहाँ चाहिँ मेरो भाइको वर्कसप छ क्या। म चाहिँ मेरो भाइको वर्कसपमा बाइक बनाउन आएको छु। भाइको वर्कसप चाहिँ यही हो, छोटो मोटरसाइकल वर्कसप। सो हेरिदिनु। अनि यता सुन्दरजल बौद्ध जोरपाटतिर हुनुहुन्छ भने मेरो भाइको वर्कसपमा आएर बाइक बनाउनु होला। भाइले एकदम राम्रो बनाउँछ। सो म पनि आज बाइक बनाउन आएको हो। अनि साथीहरू, यो चाहिँ जोरपाटी ओह्रालो। म चाहिँ एकछिन बाइकको सामान लिन आएको, पार्ट्स। आज शनिबार सोरुम त बन्द हुन्छ है। त्यही पनि हाम्रो एउटा दाइ हुनुहुन्छ यहाँ, सनम दाइ। उहाँ चाहिँ जोरपाटी एरियाको फेमस दाइ है। फेरि उहाँले चाहिँ पार्ट्सहरू, हरेक कम्पनीको पार्ट्सहरू एकदम सस्तो र राम्रो मूल्यमा दिनुहुन्छ उहाँले। उहाँको पार्ट्स चाहिँ यही हो। दाइ पनि बाहिर हुनुहुँदो रहेछ। दाइको पार्ट्स चाहिँ यही हो। तपाईँको यताबाट आयो भने यताबाट आयो भने यहाँनिर पर्छ है। अब दाइकोमा जाउँ, पार्ट्स ल्याउँ। अब दाइले सस्तोमा पार्ट्स दिनुहुन्छ। यो चाहिँ जोरपाटी ओह्रालो ठ्याक्क राइटपट्टि छ है त साथीहरू, यही हो। दाइ नमस्ते। मेरो दाइ के सन्चै हुन्छ? सन्चै हुन्छ ल साथीहरू। म पार्ट्स लिन्छु अनि फेरि एकछिन भेट्छु है त। ल साथीहरू, मैले चाहिँ सामान पनि लिएँ, तपाईँले देखिहाल्नुभयो। दाइ चाहिँ जिग्री दाइ हो क्या मेरो, त्यही भएर सामान पनि लिएँ। अब म मेरो प्यारो भाइ मोटुलाई लिन जान्छु। मोटुले चाहिँ हेल्प गर्छु भनेको छ क्या। हामी चाहिँ सँगै काम गर्ने हो, तर ऊ चाहिँ जिग्री हो मेरो, त्यही भएर उसलाई लिएर अनि यहाँ त्यो अहिलेको भाइको वर्कसपमा फेरि जानेछौँ है त। भाइ चाहिँ यतै भित्र होला है। केटाहरू यहाँ बसिरहेको रहेछ सबैजना। खोइ मोटे खोइ। मोटे खोइ। ल साथीहरू, अब चाहिँ बाइक बनाउनु लाग्यो है। अनि बाइक चाहिँ हाम्रो छोटो मोटरसाइकल मेरो प्यारो भाइको वर्कसप हो है। यहाँ चाहिँ सबै बाइकहरू बनाउँछ। सो अब बाइक बनाउँदै जाउँ, के हुन्छ कस्तो हुन्छ तपाईँलाई भिडियोमा देखाउने छु है त साथीहरू। अनि अहिले मैले भनेको थिएँ नि मेरो मोटे भाइ भनेर, उही हो है। उसले चाहिँ एकदम राम्रो बनाउँछ मेरो भाइले बाइक। सो हेरिदिनु है त। ल गाइज यार, हामीले बाइक पनि खोल्यौँ है। अनि खासमा चाहिँ मैले यो कैँची बुस फेर्नलाई खोले हो है। अनि कैँची बुस खोल्दाखेरि चाहिँ मैले यहाँ देखेँ होइन, तपाईँको कैँची बुसको मेन नट हुन्छ नि, एक्सेल नट, यो नै भाँच्यो रहेछ क्या। ल यहाँ यस्तो खिया लागिसकेको रहेछ। त्यही भएर साथीहरू बाइक धेर धुनु नहुने रहेछ यार। धेर बाइक धुयो भने चाहिँ यस्तो खिया लाग्दो रहेछ अनि नटै भाँचिँदो रहेछ यार। तपाईँले फेरि गफ आएन भन्नु होला। यहाँ हेर्नु, नट देख्नु सक्नुभयो तपाईँले, पुरै टाइट छ है। तर यो नै भाँच्यो क्या। लगभग मैले त एकदम रिक्सी चलाइरहेको छु यार बाइक त यार। सो साथीहरू, तपाईँहरूले जहिले पनि यो कैँचीको यो रड हुन्छ नि, यसलाई अब मेन रड भनौँ न होइन, यो चाहिँ तपाईँहरूले याद गर्नुहुन्छ है त साथीहरू। अब मेन खेलाडी आउनुभयो। अब साहुवाले खोलिदिनुहुन्छ है। यहाँ हेर्नु, यो नै जाम छ साथीहरू यार। ल साथीहरू, लास्टै गाह्रो भएर चाहिँ त्यो रड निकाल्नलाई जस निस्कियो होइन। ल साथीहरू, यो नट पनि निस्किनु मानेन। अब चाहिँ हामी लेफ्टमै लान्छौँ, लेफ्टमै लगेर नट निकाल्छौँ। तर साइलेन्सर चाहिँ छैन गाइज यार, हेर्नु सक्नुहुन्छ। साउन्ड चाहिँ अति लाउड आउने भयो, टेन्सन भयो। ठिकठाक बिस्तारै जाउँ न, बिग्रियो भने त बनाउने नि हो नि त होइन। साइलेन्सर बिना कुदाउनु लाग्यो, अति डर लागिरहेछ। ट्राफिकले चाहिँ ल्याङ हान्छ है। ल साथीहरू, लास्टै ठुलो आइरहेछ साउन्ड चाहिँ है।
अति डर लागिरहेको ट्राफिकले चाहिँ लास्ट ल्याङ हानेको है मार त यस्तो साउन्ड लिएर हिँड्यो भने त यहीँनिर अलिकति डर हो यार साथीहरू कसम कुकुरै कुकुर छ यार के गर्नेमा ल डर लागिसक्यो आम्मा साथीहरू हाम्रो अलामको ग्यास वेल्डिङ बसल चाहिँ यही हो उसले चाहिँ टी वेल्डिङदेखि टी सोजन सबै काम गर्छ है अलाम चाहिँ उयो सो मेरो बाइक त्यही भएर यहाँ लिएर आएको है त साथीहरू हेर्नु के हुन्छ कस्तो हुन्छ सबै देखाउँछ है त हामी चाहिँ यो तताएर रड निकाल्न यो रड निस्किएन है यो रड ननिस्कियो भएर चाहिँ तताएको हाम्रो अलाम सरले तताउँदै हुनुहुन्छ आजको भ्लग चाहिँ त्यस मजै आउला जस्तो है साथीहरू ल साथीहरू फाइनली आयो है आयो यही रडले हो म्याम बा झन्डै मेरो उदय भएको आथा तातो रहेछ गाइस यही रडले हो हामीलाई दुःख दिएको चाहिँ यो रड चाहिँ यहाँनिरबाट भाँच्चे रहेछ है यसरी यहाँनिरबाट भाँच्चे रहेछ है हेर्न सक्नुहुन्छ तपाईँले जस रड निकालिदिनु भयो हाम्रो अलाम सरले अलाम सरको हातमा परिसकेपछि फलाम सलाम त सबै पाङपुङ हो नि त बुढोले ल साथीहरू मेरो बाइक चाहिँ अब कैँची बुस फेर्दैछ म चाहिँ सामान लिन जान लाग्यो अघिको दाइमा त्यो रड भाँचेको थियो नि त अनि त्यो रड त अब नयाँ हाल्नु पऱ्यो फेरि रड त छैन यो चाहिँ अनि भाइको बाइक हो अहिलेको वर्कसपको भाइको बाइक हो है जस आज रमाइलो भइरहेछ बाइक बनाउनु पनि अब खर्च कति लाग्ने हो के लाग्ने हो केही थाहा छैन हेरौँ र साथीहरू सामान पनि लिएँ है अब चाहिँ म डाइरेक्ट त्यही बनाउने ठाउँमा पुग्छु अनि के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई भिडियोमा अपडेट गराइराख्छु है त शुभ एल्युमिनियम भन्ने छ है त्यसकै यतापट्टि है ल ए ल साथीहरू बाइक भएन अनि अब चाहिँ गाडीमा लिएर गएको लोड गरेर सक्नुहुन्छ बाइकले दुःख दियो गाइस लास्टमा हामी फेरि अलामकोमै आइपुग्यो है ल साथीहरू फाइनली बाइक पनि बनेन है अब किन बनेन भन्दाखेरि आज शनिबार अब सबैलाई छुट्टी अब आराम त गर्नु पऱ्यो नि त सो त्यही भएर बाइक बनेन अब बाइक अर्को शनिबार बनाउनु छु ल गाइस फाइनली बाइक पनि बनाएर ल्याएँ है बाइकमा चाहिँ मेन प्रब्लम भनेको कैँची बुस र हाम्रो कोन बेरिङको समस्या थियो है अब सामान चाहिँ नयाँ हालेँ कम्पनीबाट अनि मेन भनेको चाहिँ तपाईँको स्विमको एक्सल रड हुन्छ नि त्यो चाहिँ भ्याच्चा रहेछ है मलाई अचम्म लाग्यो है किनकि अब त्यो खोल्या नि थिएन अब किनेदेखि होइन ग्रिजिङ सिजिङ नि भएन नि त सो त्यही भएर भाँच्चा रहेछ धन्न ठुलो एक्सिडेन्टबाट जोग्यो अब त्यस्तो टाढा टाढा राइड गइरहेको हुन्छु केही भएन है भनौँ अब ठिकै छ मेरो प्यारो त्यो छोटु वर्कसपको जिग्री मेरो
है धन्यवाद। अनि मेरो साथी भाइ भनौँ न उसलाई पनि धेरै धेरै धन्यवाद। त्यसले गर्दा आज एकदम मेहनत गरिरहेछ है। अब त्यही हो साथीभाइ पैसा भनेर त्यही हो। धेरै धेरै धन्यवाद है। अब अरू कुरो यस्तै हो। अनि कोन बेरिङ चाहिँ नयाँ हालेर होला अझै नै ढकढक आवाज आइरहेछ है। अब सेट हुन टाइम लाग्छ नि त। अब पुरै कस्या छैन नि त। अब फेरि कस्नुपर्छ चलाउँदै कस्दै गर्नुपर्छ। अनि कुन टाइमबाट कस्न छोड्नुपर्छ नि त्यो टाइमबाट चाहिँ सेट भइसक्छ भन्ने लाग्छ मलाई चाहिँ है। अब तपाईँहरूलाई के लाग्छ थाहा भयो यसो भनिदिनु होला। अब यो भिडियोमा यस्तै भइहाल्यो। दुःख देखिहाल्नुभयो कति गाह्रो छ बाइक बनाउनलाई। अब अर्को भिडियोमा चाहिँ अर्कै किसिमको भ्लग लिएर आउने छु, रमाइलो गर्ने नै छु। आजको लागि यति नै। धेरै धेरै धन्यवाद यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई। See you in next vlog guys.